एभ्रीवन वेलकम ब्याक सबैजनालाई स्वागत छ हाम्रो अर्को भिडियोमा र आजको भिडियोमा वी क्यान बी वाचिङ अप वान अफ द बेस्ट हाइलाइट्स फ्रम आरपी गाइज इन फाइभ भर्सेस फाइभ टुर्नामेन्ट सो वाइ दिस इज स्पेसियल वी क्यान बी टेलिङ यु विदिन सम मिनट्स सो त्योभन्दा पहिला इफ यु हेभन सब्सक्राइब टु अर च्यानल येट मेक स्योर यु डु क्लिक द्याट बेल आइकन टु होइन जसले गर्दा हजुरहरूले हाम्रो नोटिफिकेसन पाउन सक्नुहुन्छ सो आम गन बी टेलिङ यु किन यो वर्ड स्पेसियल छ हजुरले सुरुमै सानो स्निक पिक देखिसक्नु होला कि भने यो 98% जुन चाहिँ हाम्रो ब्याटल टोटल डिस्ट्रक्सन छ नि हाम्रो वारको सो द्याट इज वान अफ द स्पेसल थिङ इन दिस वार हाम्रो वार भएको थियो पिटी नाइटमेयर एससँग जुन चाहिँ एउटा पर्चुगलको क्ल्यान हो र हाम्रो यो फाइभ भर्सेस फाइभ वार भएको थियो टुर्नामेन्टको वार थियो यो वान अफ दि सो अब हामीले के सबै रिप्लेहरू हेर्नेछौँ तर यसलाई थोरै हाइलाइट्सको रूपमा हेर्नेछौँ टु इन्टु स्पिडमा या त फोर इन्टु स्पिडमा सो मेनरली हामीले यो हरेक अट्याकको बेसिक कुराहरू एक्सप्लेन गर्नेछौँ सो लेट्स गेट स्टार्टेड सो वी आर हेड विथ द फर्स्ट अट्याक अफ द मन्दीप ब्रो है फर्स्ट अट्याक मन्दीप ब्रोको थियो र नम्बर वानमा थियो जेनरली फर्स्ट अट्याक भन्दा पनि उतातिर विजर्ड बिचबाट एटी टु इन्टु स्पिडमा हामीले स्विच गरिसकेको छ उतातिर मिनियन फनल क्रिएट गर्ने कोसिस छ सुरुमा यो चाहिँ एउटा रिङ टाइप बेस छ र चारवटा आइल्यान्ड छ यसमा जनरली तिनवटामा इन्फेनो र एउटामा एक्सबो र हाम्रो एक्सबो अर्चर टावर र एडिमेन्स सो सबै ट्रुप्स डिप्लोय भइसकेको छ हिरोज पनि डिप्लोय भइसकेको छ अझैसम्म हाम्रो आरसीलाई होल्डमा राखेको छ यसमा चाहिँ ब्याट स्पेल पनि युज भएको छ यो एटी बो ब्याट हो सो सिसी पनि लुर भएर पनि क्लियर भइसकेको छ वर्ल्ड रेकर इज गोइङ इन वर्ल्ड एन्ड एबिलिटी सेभ गरेको थियो त्यहाँनिर वर्ल्ड रेकरलाई अब हेर्नुहोस् यहाँनिर रोयल च्याम्पियनको एबिलिटी रोयल च्याम्पियनले यस्तो मजा तरिकाले युज गरिन्छ सो द्याट यु विल लभ इट है अब यहाँ इनिमी क्विन डाउन भइसकेको छ अब त्यो स्क्याटर सट पनि अलमोस्ट डाउन हुन्छ लास्ट रिमेनिङ स्क्याटर सट अफ द बेस्ट अनि यतातिरबाट ब्याटिङ त्यहाँनिर बिचबाट रोयल च्याम्पियन जसले चाहिँ त्यो विजर्ड टावरले टेक डाउन गर्नेछ अब यहाँ त्यस्तो केही बचिया छैन यो बेसमा जसले चाहिँ यो हाम्रो ब्याट्सहरूले परेशान दिनेछ मात्र त्यहाँबाट विजर्ड टावर छ त्यसलाई पनि फ्रिज गरेको छ दुइटा फ्रिज त्यहाँ युज गरियो इफ आइस कुलिङ वाज टेकन त्यहाँ पनि प्रिभेन्ट गर्न सकिन्थ्यो र अझै एउटा फाइनल फ्रिज बाँकी थियो त्यो त फाइनल विजर्ड टावरमा छोडियो जसले गर्दा त्यो एट्याक इजिली थ्री स्टार आउन पुग्यो सो दिस इज वाट दिस वाज द थ्री स्टार फोर इन्टु स्पिडमा हेरौँ क्लिन अप मात्र बाँकी छ अब यो बेसमा सो यो एट्याक एक अलि ओपी नै गयो किनकि त्यो ब्याटहरूलाई धेरै हार्म परेन ब्याटहरूले नै अलमोस्ट सबै क्लिन अप गरिदियो तर लास्टमा टाइम फेल भयो यो एट्याक सो भइरहन्छ यस्तो कहिलेकाहीँ टाइम फेल भइरहन्छ इफ क्विन वाज अलाइभ है लास्टमा त्यो द्याट वुड बी अ नाइस वान सो एनअदर एट्याक इज 95% टु स्टार बाई किङ ब्रो सो वी क्यान गेट स्टार्टेड ओके हियर वी गो सो यो चाहिँ थियो इलेक्ट्रो ड्रागन एट्याक इलेक्ट्रो ड्रागन विथ स्टोन स्ल्याम टु इन्टु स्पिडमा सुरुमै स्विच गरिहालौँ किनकि वी आर वाचिङ दि हाइलाइट्स सो किङ ब्रोको एट्याक थियो यो र आई निड टु मेक माई भोल्युम कन्स्टान्ट है ओके ओके अब दुइटा डबल रुन पछाडिबाट बेबी ड्रागन उतातिर एउटा स्नेकी गोब्लिन्स फनेलिङ क्रिएट हुने काम भइरहेको छ यहाँनिर एकतिरबाट फनेल क्रिएट भइसकेको छ अब यहाँनिरबाट इलेक्ट्रो ड्रागनहरू ड्रप हुन्छन् सुरुमा दुइटा लुन्स त्यसपछि हल्का लुन्सहरू जसले कोकोनट लुनको काम गर्छन् अगाडिका ट्र्याप्सहरू ट्रिगर गर्छन् दुइटा इलेक्ट्रो ड्रागन बाहिर निस्किसकेका छन् भने अरू सबै बेसको भित्र जाँदैछन् वार्डन क्याबिलिटी अर्ली गइसकेका छ रेज स्पेल त्यहाँनिर गइसकेका छ क्विनमा पोइजन र सिसी अझै पनि लुर हुन बाँकी नै छ हिरोज ड्रप हुन अझै बाँकी छ क्विन ड्रप भएको छ एक साइडतिरबाट किङ पनि ड्रप भइसकेका छ ओके किङले टेकडाउन गरिसकेका छ टाउनरलाई र सिसी पनि लुर भइसकेको छ लाभा हन्डले केही बेला समस्या दिनसक्छ सो ओके त्यहाँ एउटा फ्रिज त्यसै पोकेटमा गयो किनकि त्यो इगल डाउन भइसकेको थियो त्यसपछि त्यो लेट हुनाले त्यहाँनिर फ्रिज त्यसै फोकटमा गयो र लास्टमा यहाँ के बचायो जस्तो त अब फाइनल्ली कोरमा केही डिफेन्सेसहरू बचायो हेभी डिफेन्सेस नै छ त्यो लाभा दुइटा स्क्याटर सर्ट छन् अनि एउटा रेस्पेल पनि बाँकी छ एउटा रेस्पेल राम्रो युज हुन्छ त्यसको तर यहाँ यदि लास्टमा एउटा फ्री स्पेल बस्थ्यो भने आई थिङ्क इट वुड बी अ थ्री स्टार इट माइट बी अ थ्री स्टार सो बट लास्टमा यो सबै लाभाउन्डहरू मर्छन् अनि यो एट्याक थ्री स्टार आउन सक्दैन सरी लाभाउन्ड होइन इलेक्ट्रो ड्रागन आइएम रियली सरी सो ओके अब लेट्स स्विच टु नेक्स्ट एट्याक त्यो चाहिँ हुन्छ एउटा थ्री स्टार आइएम सरी फर माई इन्टरनेट प्रब्लम स्टार्टेड विथ द किङ ब्रो को अट्याक है किङ ब्रोको एट्याक नम्बर थ्रीमाथि थियो अर्को एकाउन्टबाट थियो यो सो ओके सिङ्गल एकाउन्ट सिङ्गल एट्याक एलाउड छ बाई एभ्री प्लेयर सो ओके अब यहाँ चाहिँ लाभा हन्ट र सुई हिरोज छ यसमा र सुई हिरोज विथ ज्याप सुई हिरोज विथ ज्याप अनि यो लाभा लुन हो है सुसाइड लालुन विथ ज्याप एक्चुअली भन्नुपर्दाखेरि सो सुरुमा ज्यापिङले गर्दाखेरि त्यहाँनिरको क्विन एउटा एक्सबो अनि एउटा इगलाटी लेयरले डाउन गरिएको छ जस्ट जुन चाहिँ मिडिल कम्पार्टमेन्ट थियो त्यो चाहिँ डाउन भइसकेको छ मिडिल र मेन कम्पार्टमेन्ट सो ओके यतातिर एउटा बेबी ड्रागन उतातिर एउटा रोयल च्याम्पियन अर्ली नै छोडिएको छ रोयल च्याम्पियनको एबिलिटी केही बेरमा दिनेछ र त्यसले चाहिँ धेरै मल्टिपल डिफेन्सेसहरूलाई टार्गेट गरेछ त्यो एक कम्पार्टमेन्टको र टाउन हललाई एक्लै छोडिदिनेछ त्यहाँनिर अब चाहिँ जेनरली बाँकी हिरोजहरूको कता ड्रप हुन्छ त्यो हेर्नुपर्ने कुरा टु इन्टु स्पिडमा हेरिहालौँ हामीले त्यो रोयल च्याम्पियनले आफ्नो काम गरिसकेको छ एउटा आइस गोलेम बिकेले ट्याङ्कमा गराएर पछाडिबाट क्विन
सो क्विनलाई टार्गेट गर्न थालिसकेको छ, लक भइसकेको छ क्विनमाथि त्यो आर्चर टावर र पछाडिबाट एउटा जाइन्ट आएको छ फेरि डबल ट्याङ्किङको लागि। सो बिचमा कम्पार्टमेन्ट खुलेको थियो, आई थिङ्क त्यो कम्पार्टमेन्ट पनि निकाल्ने इच्छा थियो एट्याकरको, तर त्यो क्विन निकै लेट पुग्यो किनकि त्यहाँ घुमेर गयो क्विन, र त्यो स्क्याटर सटको प्लास ड्यामेजले गर्दा त्यो स्क्याटर सट पुरै टेकडाउन हुन सकेन। सो वर्ल्ड रेकर्ड सिधै टाउनलतिर गइसकेको छ विथ नो प्रब्लम, त्यहाँ कुनै पनि डिफेन्स छैन त्यस्तो हार्म दिनेवाला। लाभाहरू त्यहाँ गइसकेको छ, लाभ तो लाभाहरू चाहिँ सिसीको लाभाहरू चाहिँ अलिक वेस्ट नै गयो भनौँ। र त्यसपछि पछाडिबाट लुन लाभा हन्ड अगाडि ट्याङ्किङमा, आई थिङ्क लाभा हन्ड बल्ल पछाडि युज गरिएको। सो ओके, त्यहाँनिर फ्रिज काटेर सर्टलाई फ्रिज गरिएको छ, त्यसपछि त्यहाँ हेस्ट फेरि अर्को फ्रिज युज गर्नाले फ्रिज बचेको छैन, तर पनि एउटा फ्रिज आउन पुग्छ किनकि त्यहाँ धेरै बलुन्सहरूको बन्च बाँकी थियो र पछाडिबाट लाभा पप्स र मिनियन्सहरूले पनि क्लिन अप गरिरहेको छ, एउटा बलुन अझै पनि छोड्न बाँकी छ क्लिन अपको रूपमा। सो इन दिस वे दिस एट्याक टर्न्स इन्टु थ्री स्टार। सो यसमा चाहिँ हाम्रो एभरेज डिस्ट्रक्सन चाहिँ 98% छ, सो द्याट इज वान अफ द स्पेसियालिटी। यस्तो कडा कडा प्लेयर्सहरूसँग वार खेल्दा पनि आरपी गाइजले त्यो मेन्टेन गरिरहेको छ, र यति हामीले आरपी गाइजको हिस्ट्रीमा पनि हेर्छौँ भने दे आर अलवेज विथ ग्रेट पर्सेन्टेज इफ यु हेभ वच त्यो आइएनटिजेडवाला अट्याक, त्यो पनि नेक्स्ट हेरेको छैन भने हजुरले हेर्न सक्नुहुन्छ। त्यहाँ पनि हामीले पर्सेन्टेजले हारेका थियौँ, पर्सेन्टेजले जितेका थियौँ तर बट स्टारले हारेका थियौँ, सरी। सो ओके, यतातिर इलेक्ट्रो ड्रागन फनेलिङको लागि इलेक्ट्रो ड्रागनै अट्याक हो, सुरुमा बिके सुरुमै सोरिएको छ बार्बेरियन किङ, जसले चाहिँ फनेल राम्रो क्रिएट गरेको थियो बाहिरतिर, अर्कोतिर एउटा क्विनले फनेल र एउटा बेबी ड्रागनले पनि त्यहाँ फनेलमा हेल्प गरिरहेको छ। सो ओके, क्विनले राम्रो पाथिङ, क्विन र बार्बेरियन किङ मिलेर त्यहाँनिर राम्रो पाथिङ दिएका छन् इलेक्ट्रो ड्रागनलाई। सो इलेक्ट्रो ड्रागन सिधै कोरमा जाओस्, र पछाडिबाट ब्याटल ब्लिम्प आएको छ, ब्याटल ब्लिम्पलाई समेट्ने गरी त्यो वार्डनको एबिलिटी, र दुईवटा फ्री एउटा फ्री स्पेल छोडिएको छ टाउनलतिर, र फेरि रेड छोडिएको छ त्यहाँनिर, जसले चाहिँ टाउनलले टेकडाउन गर्नेछ। सो यसरी यो त्यहाँको रोयल च्याम्पियन पनि डाउन हुन्छ त्यो रेजमा आइसकेपछि, आर हाम्रो एट्याकिङ रोयल च्याम्पियन त्यहाँ छोडिएको छ, एट्याकिङ रोयल च्याम्पियन इज स्विचिङ टु वर्ड्स दि त्यो टेस्टातिर गयो, उतातिर गएन, मल्टिपिटाइन इन्फिनिट टावरतिर गएन, तर पनि यो एट्याक थ्री स्टार आउनु पुग्छ। सो लेट्स टू इन्टु लेट्स वाच इन्टु फोर इन्टु स्पिड। सो ओके, त्यहाँ किङ डाउन हुन्छ, पछाडिबाट विजर्ड बाँकी थियो त्यो छोडिन्छ। सो ओके, दिस वाज नट अ थ्री स्टार, दिस वाज 96% टू स्टार। अगेन त्यहाँ थोरै समस्या आएर केही मात्र नपुगेर त्यो एट्याक थ्री स्टार हुन पुगेन। सो ओके, नम्बर फाइभमा थियो, अब हामीले लास्ट एट्याक हेर्छौँ, सुरेन्द्र ब्रोको तर्फबाट थियो यो लास्ट एट्याक। सो दिस वाज एन हाइब्रिड एट्याक, सो हाइब्रिड विथ ज्याप है, त्यहाँनिर सुरुमा केही लुन्सहरू छोडिएको छ कोकोनट लुन्स, तर पनि त्यो टेकडाउन भएन, त्यसो फेरि पनि त्यहाँ छोड्नु पऱ्यो लुन्सहरू, जेनरली त्यो मल्टी मोटालाई टेकडाउन गर्ने अब्जेक्टिभ थियो, र त्यही बेलामा एउटा टेस्ला पनि आइहाल्यो। सो ज्यापिङ भइसकेको छ त्यहाँनिर, एक्सबो र एउटा सिङ्गल ड्रागन इन्फिनिटलाई डाउन गरिएको छ। सो क्विनको पछाडिबाट हिलर्स एउटा हक छोडिएको छ, हकले चाहिँ सिसी लुट गर्नलाई छोडिएको थियो। सो दुईवटा हक त्यहीँ युज भएको छ, किनभने एउटा हक भट्कियो त्यसैले त्यो सिसी लुर भएको थिएन, र अर्को हकले चाहिँ इजिली त्यहाँ सो सिसीलाई लुर गर्छ, र त्यसपछि सिसीमा आउँछ पोइजन, पोइजन आइसकेपछि तर पनि त्यो आइस गोलेमले केही बेरसम्म समस्या दिनेछ 7 सेकेन्डको लागि। सो लेट्स स्विच टु इन्टु स्पिड। सो ओके, आइस गोलेमले फ्रिज गरिसकेको छ क्विनलाई, उतातिरबाट स्निकी गोब्लिन्स ड्रप हुन सुरु भएको छ बार्बेरियन किङ पछाडिबाट, अनि त्यसपछि त्यहाँबाट माइनर्सहरू आइसकेका छन्, ब्याटल ब्लिम्पलाई होल्डमा राखिएको छ वार्डन क्याबिलिटी, र यहाँनिर जेनरली यो माइनर्स र हक्सले युज गरेर त्यो ब्याटल ब्लिम त्यो टाउनलाई निकाल्ने छन् र ब्याटल ब्लिम्पलाई होल्डमा राख्ने छन्। ब्याटल ब्लिम्प कहाँनिर युज हुन्छ लेट्स सी। सो ब्याटल ब्लिम्प छोडेर सिज ब्यारेकमा स्विच गरिसकेको छ, आर्चर लक भइसक्यो, आर्चर टावर लक भएको थियो त्यो सिज ब्यारेकमा, तर धेरै त्यति धेरै समस्या दिएन, तर पनि यो एट्याक थ्री स्टार हुने निम्ति हो। सो यु क्यान गेस यो एट्याक अलि ओपी नै गएको थियो। सो ओके, क्विन्सको एबिलिटी, क्विनको एबिलिटी त्यहाँ छोडिसकेको छ, जसले त्यो स्क्याटर सर्टलाई टेकडाउन गर्छ, पछाडिबाट दुईवटा लुन जसले त्यो रेसलाई टेकडाउन गर्नेछ, र फाइनली रिमेनिङ त्यो स्क्याटर सर्ट लक भएको थियो क्विनमाथि, त्यसलाई धेरै ड्यामेज दिने छैन, त्यसले माइनर हकलाई त्यहाँ दर्जन अफ माइनस र हक बाँकी थियो जसले चाहिँ यो एट्याकमा कडा डिस्ट्रक्सन दिएका थिए। सो इन दिस वे आरपी गाइज इन्डेड अप विथ अ नाइस वार है, दिस वाज वान अफ द बेस्ट पर्फर्मेन्स फर आरपी गाइज, डिस्ट्रक्सन 98% थियो। हिरोइक अट्याक हेर्छौँ भने यो थियो हाम्रो तर्फबाट नम्बर 3 किङ ब्रोको, र इनिमीको हेर्ने भने 5 हो। सो वी डोन्ट वाच दि डिफेन्स। सो विथ दिस वी वान एन्ड अप द भिडियो टुडे, यति भिडियो लाइक गर्न मन छ भने हजुरले लाइक गर्न सक्नुहुन्छ, भिडियो मन पऱ्यो भने लाइक गर्नुहोस्, र च्यानल सब्सक्राइब गर्नुभएको छ भने सब्सक्राइब गर्नुहोस्, फिडब्याकहरू दिनुहोस् हामीलाई कमेन्ट्समा, एन्ड टेल अस केही नयाँ कुराहरू, इफ यु वान्ट अस टु ट्राई इम्पोसिबल च्यालेन्जेसहरू, देन त्यो पनि हजुरहरूले दिन सक्नुहुन्छ, वी क्यान डु इट। एन्ड अब आउने नेक्स्ट भिडियो पनि अलि स्पेसल हुनेछ, सो मेक स्योर यु किप वेटिङ। सो भिडियो चाहिँ अब डेली आउँछ, सो थ्याङ्क्स फर वाचिङ, गुड बाई, जय नेपाल। अन्धकार।